सोमबार दिउँसो राष्ट्रिय खेलकुद परिषदको कार्यालयमा खेलप्रेमी तथा खेल सम्बद्ध व्यक्तिको घुइँचो थियो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिँदै गर्दा राखेपामा निकै दौडधुप नै चलेको छ। यति बेला राखेपा प्रतियोगिता गर्नका लागि कम्मर कसेर लागि परेको छ। तर प्रतियोगिता समयमै सम्पन्न हुन्छ त सबैको चासोको विषय हो यो, किनभने यसअघि पनि पूर्वाञ्चलमा हुने भनिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक सरेको थियो। 2068 सालमा धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता दुई वर्षपछि पूर्वाञ्चलमा हुने भनिएको थियो, तर करिब 5 वर्ष भइसक्यो प्रतियोगिता नभएको। लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदा यसको प्रत्यक्ष मारमा भने खेलाडी परेका छन्। यता राष्ट्रिय खेलकुद परिषद पनि राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदा खेलाडी अन्यायमा परेको स्वीकार छ। सातौँ राष्ट्रिय खेलकुद भनेको वास्तवमा हाम्रो देशको सन्दर्भमा हाम्रो खेलाडीको निम्ति, हाम्रो खेलप्रेमीहरूका निम्ति, सिङ्गो नेपालीहरूका निम्ति वास्तवमा यो ओलम्पिक जस्तै हो। हाम्रो सबभन्दा ठुलो खेलकुदको एउटा महाकुम्भ भन्नुहोस्, महाउत्सव भन्नुहोस्, होइन, हाम्रो ठुलो एउटा चाहिँ के भने आशा, एउटा ठुलो खेलाडीको भविष्यको चाहिँ सुनिश्चितता गर्ने ठुलो अवसर हो, जुन चाहिँ वास्तवमा 5-5.5 वर्षदेखि रोकिराखेका थियौँ, होइन, विभिन्न कारणले हामीले खेलाडीमाथि अन्याय गरिरहेका थियौँ, त परिस्थितिवश, होइन, कारणवश होस्, अब त्यस्तो हुनु हुँदैन। गत वर्षको मङ्सिरमा हुने भनिएको प्रतियोगिता अन्तिम चरणमा आएर रोकिएको थियो। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र अन्य सम्बन्धित निकायसँगको समन्वय नहुँदा प्रतियोगिता रोकिएको थियो। अहिले पनि प्रतियोगिता रोकिने पो हो कि सबै खेलाडी तथा खेलप्रेमीमा उब्जिएको एउटा प्रश्न हो यो। तर राखेपाले तोकिएकै समयमा प्रतियोगिता सम्पन्न हुने र प्रतियोगिताका लागि बजेटको पनि कमी नहुने दावी गर्छ। नेपाल सरकार सहमत छ, मन्त्रालय तयार छ, राष्ट्रिय खेलकुद परिषद काममा जुटिसकेका छन्, पूर्वाञ्चलवासी सरकारमा आतुर छन्, खेलाडी सँगै तयार छन्। अब अहिले कुनै कारण छैन, शान्त छ, मौसम एकदम चाहिँ सुहाना छ, मौसम अत्यन्त उपयुक्त छ। अब कुनै कारणले पनि सातौँ राष्ट्रिय खेलकुद चाहिँ नहुनु पर्ने कारण छैन, त्यसैले यसमा हुन्छ भन्ने कुरा सबै ढोकेर होइन। बजेट हामीले चाहिँ के भने 31 करोडको माग गरेका थियौँ, लगभग 31 करोड। त्यसमा अहिले यो तलब सुविधा भत्ता बढेको कारणले गर्दाखेरि 6 करोड अरू फरक परेको छ, 37 करोड माग गरेका छौँ। त्यसमा 23 करोड हामीलाई उपलब्ध भइसकेको छ, बाँकी बजेट हामीले माग गरिरहेका छौँ, त्यो पनि प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। 4500 हारारीमा खेलाडीको सहभागिता रहने प्रतियोगितामा 32 खेल समावेश छन्। पूर्वाञ्चलका विभिन्न ठाउँमा हुने भनिएको यो प्रतियोगिताले खेलप्रति नै जीवन समर्पण गरेका खेलाडीदेखि प्रशिक्षकसम्म निकै उत्साहित बनेका छन्। तर प्रतियोगितालाई समयमै भव्य र सभ्य तरिकाले सम्पन्न गर्न सम्बन्धित निकाय तदारुकताका साथ लाग्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।